Hello everyone, in this short video, let us understand the auscultatory findings of aortic stenosis. So aortic stenosis ma ke hune रहेछ त auscultation ma है त. So let us understand that. So this is obviously your aorta. This would be your left atrium. This would be your left ventricle. This is your mitral valve and this is your aortic valve. है त. This is normal. So हामीले अस्कल्टेसनमा S1 S2 को कुरा गर्छौँ, S3 S4 को कुरा गर्छौँ र मर्मर्सहरूको कुरा गर्छौँ है त. सो S1 मा के हुन्छ, इज देयर अ प्रब्लम विथ द एट्रियोभेन्ट्रिकुलर भाल्भ्स अथवा माइट्रल र ट्राइगेस्पिड भाल्भमा केही प्रब्लम छ, केही छैन. सो जेनरली S1 क्यान बी नर्मल हैन. S1 मा त्यस्तो केही नहोला. S2 मा के हुन्छ, S2 मा डेफिनेटली देयर क्यान बी अ प्रब्लम बिकज भइरहेछ के भन्दाखेरि S2 कतिखेर हुन्छ, द प्रब्लम इज इन द एओर्टिक भाल्भ नि त हैन. सो एओर्टिक भाल्भले नै प्रड्युस गर्ने हो S2, किनभने S2 को दुईवटा कम्पोनेन्ट्स हुन्छ, A2 एन्ड P2 हैन. A2 एन्ड P2 हुन्छ. सो नर्मली के हुन्छ, तपाईँको लेफ्ट साइड अफ द हार्ट अपरेट्स इन हायर प्रेसर हैन. हायर प्रेसर सिस्टममा लेफ्ट साइड अपरेट गरेर हुन्छ. त्यही भएर जति पनि ब्लड छ लेफ्ट साइडले हुतुतु बाहिर इजेक्सन गरिदिन्छ सिस्टमिक सर्कुलेसनमा. सो जति पनि ब्लड छ त्यसले सिस्टमिक सर्कुलेसनमा इजेक्ट गरिदिइसकेपछि के हुन्छ त, लेफ्ट साइड अफ द हार्ट को लेफ्ट सिस्टम अफ द सर्कुलेसन को भाल्भ चाहिँ इट विल क्लोज फास्टर. राइट साइडले चाहिँ पम्प गरिरहेको हुन्छ तर लेफ्ट साइडले चाहिँ भ्याइसकेको हुन्छ हैन. राइट साइडले इट इज पम्पिङ बट लेफ्ट सिस्टम, लेफ्ट साइड अफ द हार्ट हेज अलरेडी कम्प्लिटेड इट्स कन्ट्र्याक्सन बिकज अफ विच यसको चाहिँ भाल्भको क्लोजर चाँडो हुन्छ. त्यही भएर A2 अगाडि आउँछ, त्यसपछि बल्ल राइट साइडले आफ्नो कन्ट्र्याक्सन कम्प्लिट गर्छ, सबै ब्लड बाहिर निकालिसक्छ. त्यसपछि बल्ल P2 आउँछ, किनभने पल्मोनिक भाल्भ त्यति पछि के अरे एओर्टिक भाल्भ पछि बल्ल पल्मोनिक भाल्भ चाहिँ क्लोज हुन्छ. सो जेनरली नर्मली के हुन्छ, पहिला A1 आउँछ, S1 आएपछि पहिला A2 आउँछ, त्यसपछि P2 आउँछ है त. A2 आउँछ, P2 आउँछ. दिस इज S2 है त. त्यसपछि वाट ह्यापन्स इन एओर्टिक स्टेनोसिस भन्दाखेरि एओर्टिक स्टेनोसिसमा जब तपाईँको यो भेन्ट्रिकल्स ह्याभ टु कन्ट्र्याक्ट एन्ड भेन्ट्रिकल्स ह्याभ टु पुश ब्लड आउटसाइड, डु यु थिङ्क द आउटफ्लो इज नर्मल? नो हैन. वाइ? बिकज देयर इज एन एओर्टिक स्टेनोसिस हैन. यहाँ मुख त बन्द छ नि, द ओरिफिस एओर्टिक भाल्भको ओरिफिस त सानो छ, नर्मलभन्दा सानो छ. सो त्यो भयो भने के हुन्छ त भन्दाखेरि द भेन्ट्रिकल विल टेक लङ्गर टाइम to empty. You know that ventricles, they don't literally get they don't become completely empty, but you just to understand ventricles get they take longer time to empty. किनभने बाटो त सानो छ नि, बाटो सानो छ भनेपछि इफ यु हेभ यत्रो ठुलो गेट एन्ड इफ यु हेभ 100 पिपल हैन, दिज 100 पिपल क्यान गो एकजना गरेर सबैजना एकैचोटि निस्किन सक्छ. बट इफ यु हेभ यत्रो सानो गेट एन्ड यु हेभ 100 पिपल हैन, मेबी 50जना पहिला निस्किनु पऱ्यो अनि अर्को 50जना सेकेन्ड टाइममा निस्किनु पऱ्यो. सो अगेन बाटो सानो छ नि, ओरिफिस इज स्मल नि हैन. सो द भेन्ट्रिकल्स दे टेक लङ्गर टाइम टु पुश ब्लड आउट. लेफ्ट साइड अफ द भेन्ट्रिकल टेक्स लङ्गर टाइम टु पुश ब्लड आउट भनेपछि दिस A2 कम्पोनेन्ट विल मुभ टुवर्ड्स द S2 कम्पोनेन्ट. सो देयर इज अ न्यारो स्प्लिट भन्छ यसलाई. मानौ त्यो ढोका झन् सानो भयो भने 50जना पनि निस्किन मिलेन. 25जना एकचोटिमा निस्किनु पऱ्यो, 25जना अर्कोचोटि, 25जना अर्कोचोटि गरेर चारचोटिमा निस्किनु पऱ्यो भने झन् द्याट अल्सो सिग्निफाइज कि मैले भन्न खोजेको के भन्दा एओर्टिक भाल्भको स्टेनोसिस झन् बढेर गयो, झन् सिभियर हुन थाल्यो भने के हुन्छ त, A2 कम्पोनेन्ट त यहीँ आएर जोडिने भयो. दिस इज अ सिङ्गल S2 साउन्ड हैन. A2 र P2 सँगै आएर जोडियो. बट दिस इज नट बिकज P2 यता सरेको हुनाले होइन कि A2 चाहिँ P2 तिर गएको कारणले. अब एउटा यस्तो बेला आउँछ कि जब राइट साइडले चाहिँ आफ्नो कन्ट्र्याक्सन कम्प्लिट गरिसकेको हुन्छ तर लेफ्ट साइडले चाहिँ बिकज अफ द इन्क्रिज्ड सिभियरिटी अफ एओर्टिक स्टेनोसिस लेफ्ट साइडले चाहिँ ब्लड पम्प गरे हुन्छ, राइट साइडले चाहिँ सकिसकेको हुन्छ. द्याट मिन्स A2 कम्पोनेन्ट त पछाडि आइदिन्छ. दिस इज नोन एज अ प्याराडोक्सिकल स्प्लिटिङ अथवा रिभर्सल अफ स्प्लिटिङ पनि भन्छ. रिभर्सल अफ स्प्लिट चाहिँ भन्छ यसलाई है. दिस इज नोन एज रिभर्सल अफ स्प्लिट. सो दिज आर द S2 फाइन्डिङ्स अफ एओर्टिक स्टेनोसिस है त. यो कुरा हामीले थाहा पायौँ. नाउ लेट अस नाउ टक अबाउट S1 S2 को कुरा गऱ्यौँ. S3 हैन, S3 हुनुपर्ने कारण छ यसमा? नो, बिकज दिस इज नट अ हाइपरडाइनामिक सर्कुलेसन. सो S3 चाहिँ यसमा हुँदैन. वुड देयर बी S4? यस. वाइ? बिकज नर्मली मैले के भने लेफ्ट भेन्ट्रिकल हेज टु
operate at a higher pressure, and it takes longer time, but it also has to operate at a higher pressure. If you also refer to मेरो video on pulse finding of aortic stenosis, you'll again understand there कि left ventricle operates at a higher pressure because सानो मुखबाट चाहिँ धेरै blood बाहिर पठाउनु पर्यो, त्यही भएर द प्रेसर इज अभियसली मोर. सो लेफ्ट भेन्ट्रिकुलर एन्ड डायस्टोलिक प्रेसर पनि बढिरहेको हुन्छ. सो लेफ्ट भेन्ट्रिकल इज बेसिकली अपरेटिङ एट अ हायर प्रेसर. सो दिस प्रेसर गेट्स रिफ्लेक्टेड अन द लेफ्ट एट्रियम पनि नि त. सो दिस लेफ्ट एट्रियम अल्सो अन्डरगोज हाइपोट्रोफी के, बिकज अफ विच यो कन्ट्र्याक्ट गर्दाखेरि चाहिँ देयर क्यान बी अ मर्मर होइन at towards the end of diastole भनौँ, ventricular diastole. Now if you did not understand this, please revise your cardiac cycle, because cardiac cycle पढ्नु भयो भने you will understand why S4 would come. So basically S4 चाहिँ because of left atrial hypertrophy हुनसक्छ, S4 can be there होइन त. S1 S2 S3 थाहा